अनि सानो हुँदाखेरि बुवा मम्मी बित्नुभयो है, जुन खालको सहारा दिनुभयो तपाईँले, अनि पढ्न स्कुल पठाउनु भयो कि पठाउनु भएन आमा मनिषलाई? पढाएको अनि मन्जिल पिट्यो भने रोएर आउँछ उहाँ। हिजो बितेको दिनहरू त धेरै गाह्रो थियो, यही ठाउँमा भ्याट भनौँ न गिट्ठा तरुल खाएर होइन, यो बाँसको भात पनि खायो हामीले, बाँसको भात बाँसको 12 वर्षमा एकचोटि यो फुल्ने भन्दो रहेछ यो 12 वर्षमा होइन। त्यो बेला म सानै थियो, आमा बितिसक्नु भएको थियो, 9-10 9 वर्ष त्यसरी कति थियो कि, त्यही बेलामा पुरै फल्याएको थियो कि बाँस, त्यो यो त्यो गाउँ जस्तो कि गाउँ गरेर बसेको, कति केरा खायो गिटा खाएर पनि ऊ गऱ्यो, नानी त भिजाएर बोक लागेर रुन्छ के गर्छ, मसँग पनि लान्थ्यो जङ्गलमा। यस्तो मेरो चाहिँ तपाईँको पहिलो टेस्ट मेरो चाहिँ के भन्दा मेरो पहिल्यै बाउ नै यहीँ बसेको होइन, पहिल्यै बाउ यहीँ बसेको, मेरो चाहिँ सानोमै आमा बित्नुभयो, त्यहाँदेखि म चाहिँ सानैदेखि बजैसँगै बसेर हुर्किएको होइन, अनि अहिले बजै अहिले बजै बुढी हुनुभयो अब होइन, मैले पनि अब भनौँ न अर्काको छोरी ल्याएछ, बुढी भएपछि सानैदेखि मैले हुर्काउनु भयो, मेरो हिसाबले चाहिँ के सोच्यो भने अब बजे अब 70-75 वर्ष पुगिसके, 70-75 वर्ष पुग्यो होला बजे, अब खाना पकाउने यताउता गर्नुहुन्छ यही भन्छु म चाहिँ। आमाहरू हुनुहुन्छ कि दाइ? मामाहरू हुनुहुन्छ, मामाहरू सिमारातिर हुनुहुन्छ, हजुर मामा यता गाउँ छोरा एउटा छोरी छ, छोरी चाहिँ ठोरीमा छ अहिले, ठोरीमा खै यसपालि त आएन, गाउँमै छ यहीँ हुनुहुन्छ मामा, अहिले आउने चाहिँ माइजी हो, ए माइजी पनि आउनु भएको, त्यो रातो दाल लाउनु नाच्ने चाहिँ अर्कै हो ढुङ्गु बुढी बजैले एकदम रमाइलो लाग्यो भनौँ अब अघि नाच्ने ढङ्ग ढङ्गको बुढी हजुर हजुर अर्कै बुढी अनि राम पनि नाचेको रहेछ भन्दा नि मान्छेले होइन नि बेला बैसमा नाच्नु भयो आमा, नाच्नु भएन होला है, अलिअलि नाच्छु नाच्छु साथीसँग, नाच्नु हुन्छ है, नाच भन्छ साथीहरूले अनि यसो हल्लाइदियो जिउ यसो कमरा हल्लाइदियो त्यति नै अनि नाचेको हो। अनि छोरीको छोरा पालेर राख्नुभयो, अहिले चाहिँ नातिले चाहिँ तपाईँले नातिले चाहिँ तपाईँले पाल्दै हुनु, अहिले चाहिँ उसले पालेको छ मलाई, उसले चाहिँ पालेको छ मलाई, भनेपछि छोराले मात्रै पाल्छन् भन्ने खालको कुरालाई गलत रहेछ नि त आमा, जुन चाहिँ मनिषले तपाईँले साबित गर्नुभयो, जुनले ऊ गर्यो त्यो हुन्छ नि आमा, त्यो एउटा छ लानुहुन्छ भन्नुहुन्छ, उतै छ भन्छ त उसमै काखमै छ अहिलेसम्म भन्छ, बुहारीहरू आऊ भन्छ ए म त त्यो नानी दुइटा छ त्यो नानीहरू कसलाई छोड्नु त्यो दुईजना मात्रै छ भनेर आएको, अस्ति मात्रै गएको बताउमा गएको साउन भइहाल त्यही बेला गएको होस् आमा भन्थ्यो ए म भोलि पनि आउनु। मैले सानो हुँदाखेरि बुवा मम्मी बित्नुभयो है, जुन खालको सहारा दिनुभयो तपाईँले, अनि पढ्न स्कुल पठाउनु भयो कि पठाउनु भएन आमा मनिषलाई? पढाएको अनि मन्जिल पिट्यो भने रोएर आउँछ उहाँ उहाँले, अनि गाली गरेर लगाउनु जानु पऱ्यो आफू उतै हो, अलिक टाढा थियो स्कुल, उता छ उता भाल खोप ऊ त्यो डाँडाबन्द अलि पल्लोपट्टि भने सानोमा भैला गर्थ्यो क्या हो मनिषलाई सबैले केले गरे त हो त किन रहेछ त कति हेल गरे यसलाई अहिले हेल गरे त भन्नु बाउले
फेरि पछि पनि गयो तीन खेप गयो अझै दुई खेप पालमा त अलि बोल्ने भयो नानी त अनि फेरि तीन खेपको पालमा त है भयो निसेको भयो तपाईँ त दामी पनि हो कि आमा दामी त होइन त्यत्तिकै मान्छेले त्यसो गर्नुपर्छ भनेर दामी त कहाँ भनेपछि सानोका सानो बाल्यकालका उमेरमा पनि तपाईँले धेरै दुःख पाउनुभएको रहेछ जुन अब हजुरआमाले भने अनुसार है हजुरआमा त साथी जस्तै हो मेरो सानैदेखि साथी जस्तै बजार जाँदा सानै थियो यत्रु अनि मसँग त त्यति दुःख गएको है मान्छेले लु नानी तपाईँलाई कति राम्रो लुगा छ लगाऊ भन्नु खोइ म चाहिँ बोक्न आजभोलि त हजुरको नातिलाई त धेरैले मन पराइदिनु छन् नि धेरैले माया गरेका छन् थाहा छ तपाईँलाई तपाईँलाई थाहा छ कि छैन यो कुरा टिकटक चलाउनुहुन्छ धेरै राम्रो गर्नुहुन्छ धेरैले मन पराइदिनु भएको छ नि याद छ तपाईँलाई भन्नुभएको छ उहाँले कस्तो लाग्छ नि त्यसो हुँदाखेरि राम्रो लाग्छ नातिले अझ धेरै माया गरिदिन पाए हुन्थ्यो भन्ने खाले लाग्छ अझै अलि दिन म बाँच भए भने जस्तो लाग्छ तपाईँ अझ धेरै बाँच्नुहुन्छ नि भन्नु अब हाम्रो फुबाहरू थियो सातवटा फुबाहरू असी नपुग्दै सबै कति वर्ष हुनु पर अहिले सत्तरी सत्तरी भनेपछि अझै बाँच्नुहुन्छ धेरै बाँच्नुहुन्छ अब किन हाँस्नु भएको हजुर चाहिँ अझै एकदम राम्रो बोल्नुहुन्छ है त्यो असी असी भन्दाखेरि चाहिँ हाँस्नु ए हाम्रो दिदीबहिनीहरू चाहिँ असी दिदीहरू चाहिँ असी पुग्ने बित्तिकै गए त्यस्तो डर लाग्छ भनेर भन्नुभएको नि त होइन आमा जुन बेला तपाईँले मनिषलाई स्याहार सुसार गर्दाखेरिका ती दिनहरू चाहिँ सुखका थिए अथवा अहिले चाहिँ नातिले दिएका नातिसँग अहिले चाहिँ अहिले चाहिँ सुख छ त दुःख आफै मनिषले गर्नुहुन्छ है भेट्नु लडेको नानी तरिन गएको छैन मनिषजीको कुराकानी सुनेर अहिले चाहिँ अलिअलि सहयोग पनि आउनु लाग्छ सहयोग पनि गरिदिनु भएको छ कस्तो लाग्छ नि आमालाई राम्रै लाग्छ अब भनिदिनुहोस् आमा मनिषसँग बस्नु भएको छ होइन यस्तो अब भनिदिनुहोस् मनिषसँग कुराकानी गरेर मनिषसँग मनिषलाई माया गर्नेहरू अथवा तपाईँलाई धेरै हेर्दै हुनुहुन्छ यतिखेर है अब उहाँहरू तपाईँले हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ राम्रै छ